हेलो फ्रेन्ड्स, आज चाहिँ हामी दुई दिदी बहिनी मार्केट गएको थियौँ। हङकङ मार्केटबाट घुमेर घर आइपुगेको जस्ट अहिले चाहिँ 2 बज्यो। अब हाप्रा झाप गरेर खाना पकाउनतिर लाग्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामीले मार्केटबाट के ल्यायो तपाईहरुसँग पनि देखाउँछौँ ल। हामी सेयर गर्दैछौँ, हेर्नु होला। मन पर्यो भने चाहिँ प्राइस पनि के रे लेखिदिन्छु। मन पर्यो भने हङकङ मार्केटमा त्यति बेसी दाम पर्दैन, राम्रो राम्रो चिजहरू लिएर आएको छौँ। हामी चाहिँ अब औँसीमा अलिअलि जम्मा गरेको पैसा चाहिँ हामी दुईजनाले चाहिँ के लिएर आयौँ तपाईहरुलाई पनि देखाउँदैछौँ है। हामी फर्स्टमा चाहिँ मलाई अम्बिका दिदीले गिफ्ट दिएको छ यो बोल, 2टा सर्भिङ बोल। दामी छ। यो अलिकति सानो साइजको, यो अलिकति ठुलो साइजको। यो सायद 800 ml को हो, त्यो 600 ml को। ओ दामी छ। यो चाहिँ गिफ्ट। अनि यसले मलाई गिफ्ट गरेको छ। हेर्नुस् ल कस्तो लाग्यो भन्नुस् ल। कलर कस्तो छ कलर, मलाई सुहाउँछ कि सुहाउँदैन भनिदिनुस् ल। कलर कस्तो छ। यो सिटी सेन्टर। अनि चुनी लामो छ, राम्रो छ चुनी पनि। अनि यो चाहिँ सुराल। कस्तो लाग्यो कलर भनिदिनुस् ल, कमेन्ट गरिदिनुहोस्। अनि मैले चाहिँ ल्याएको छु 6 पिसको म्याट। यो चाहिँ खासमा चाहिँ फ्रिजमा लगाउने रहेछ। फ्रिजमा त्यो कोल्ड एन्ड हिट प्रुफ रहेछ। यो चाहिँ खासमा चाहिँ खाना खानुको लागि चाहिँ होइन रहेछ। मैले चाहिँ तर सोचेँ कि हिट प्रुफ भनिसक्दाखेरि चाहिँ मैले चाहिँ सोचेँ म यसलाई चाहिँ खाना खानेको म्याटमै युज गर्छु भनेर लिएर आएको छु। अलिकति प्राइस चाहिँ अर्को म्याट भन्दा यो म्याटको चाहिँ अलिकति बेसी रहेछ, तर क्वालिटी हेरौँ के कस्तो हुँदो रहेछ। हिट प्रुफ भनेको छ दोकानेले, मलाई भनेको छ तपाईँ हिट राखेर हेर्नुहोस्, केही प्रब्लम भएछ भने वापस गरिदिन्छु भनेर भनेको छ। त्यही भएर मैले ल्याएको छु। 6 पिस छ यो। त्यहाँबाट यो मेरो सिटिङ रुमको टेबलमा बिछाउने यो 2टा लिएर आएको छु। एउटा यो कलर छ, एउटा दिदीको। यो पनि मलाई उते मन पर्यो। यहाँ छ यो पनि टेबल।